मर्निङ अनि नमस्ते साथीहरू। आज चाहिँ हामी उदो आइल्यान्ड घुम्न जाँदैछौँ। सबैजनाले हेरेर साथ दिनुहोला। दक्षिण कोरियाको सबैभन्दा ठुलो आइल्यान्ड चाहिँ जेजुदो आइल्यान्ड हो र जेजुदो आइल्यान्डको छेउमा चाहिँ उदो आइल्यान्ड रहेको छ, जसको दूरी चाहिँ 2.8 किलोमिटर रहेको छ। उदो जाँदाखेरि चाहिँ हामीले यसरी नाम र फोन नम्बरहरू लेख्नुपर्ने हुन्छ र यसको टिकट चाहिँ आउजाउ गरेर एकजना बराबर चाहिँ 10,000 वon तिर्नुपर्ने रहेछ। ल है हामी चाहिँ उदो जानुलाई रेडी। टिकट बुक। हेलो हबीबी, वेलकम टु कोरिया। समुद्रको पानी हेर त केटा हो। Kalau tindak lah, yo punya ada. त्यो अगाडि देखिरहनु भएको गाउँ चाहिँ उदो हो। हामीलाई यहाँसम्म आइपुग्नु चाहिँ धेरै टाइम लागेन, त्यही 10-15 मिनट मात्र लाग्यो होला। Concrete dreams where the neon glows, every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows, life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night, soulful samples lift the darkness to light. फाइनल्ली गाइज हामी चाहिँ उदो आइपुगिसक्यौँ। अब चाहिँ हामीले यहाँ इलेक्ट्रिक साइकलहरू भाडामा लिनुपर्ने हुन्छ र यदि तपाईँहरूसँग कोरियाको लाइसेन्स छ भने चाहिँ तपाईँहरूसँग अरू धेरै अप्सनहरू पनि रहेको छ। हामीसँग चाहिँ कोरियाको लाइसेन्स नभएकोले गर्दा चाहिँ हामीले चाहिँ इलेक्ट्रिक साइकल कुदाउनु पर्ने हुन्छ र आज हामी दिनभरि त्यही साइकलमा उदो घुम्नेछौँ। Keep my story in sight. Street lights flicker on this endless trail. फाइनल्ली हामीले चाहिँ साइकल भाडामा लिइसकेको छौँ। यो चाहिँ पर साइकल 20,000 वon लिनुभएको छ। आज चाहिँ दिनभरि यसैमा घुम्ने हो हामी। सौभाग्य ब्रोको चाहिँ कोरियाको लाइसेन्स भएकोले गर्दा चाहिँ 2 जनाले चाहिँ सफारी लिएको छ र 2 जना मस्त सफारीमा हिँड्दैछ।
on this endless trail. यहाँ चाहिँ बोजूहरूले समुद्रबाट लेउ झिक्नु हुँदै रहेछ हामीले खाने मेघको यही लेउबाट बनेको हो कि के हो साथीहरू थाहा हुनेले भनिदिउँ है Where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. तिमीलाई नि हेलमेट नलागो खै अघि डालीमा चप्पा चप्पा घुम्दै अहिले चाहिँ यहाँ रोबोट कफी भन्छ अब यहाँ पार्किङ गरेर यहाँ भित्र छिर्ने हो साइकल पनि राख्नु पर्यो नि हामीले चाहिँ साइकललाई यहीँ पार्किङ राखेर माथि डाँडा जाने निधो गरियो माथि चाहिँ डाँडाहरू रमाइलो छ भन्ने सुनिएको छ बबाल छ त दामी चिल्लो त्योहरू माथि डाँडामा शीतलमा आएर चाहिँ हामीले खाजाहरू खानु पर्यो भनेर अब यहाँ खाजाहरू झिक्दैछौँ हामीले चाहिँ घरैबाट खाजाहरू बोकेर आएको छौँ चिउरा कुखुराको मासु चटपटेको सामानहरू सबै लिएर आएको छौँ बस्नु थियो अरे ल त चटपट खाइदिउँ ड्राइभरलाई सुत्नु निन्द्रा भएन है सद्गरक छैन सुत्गरक मात्र ल है खाजा साजा खाएर चाहिँ हामी फेरि
मास्तिर बाटो लाग्यौँ। त्यहाँ माथिबाट दामी भ्यू देखिन्छ अरे। जेटबोट भनेको कि घोडा चढ्ने भनेको? के को जाम हो? कहाँ गएको भाइ? कसको घरमा? खानुपर्छ क्या एक एकवटा क्यान खाने भयो खाने हो एक एकवटा क्यान खाने हो गर्मीमा त खाने हो त हामीले चाहिँ गर्मीमा साइकल कुदाउँदा धेरै गर्मी भएर अब आइसक्रिम खानु पर्यो भनेर आइसक्रिम दोकान छिर्यो र हामीले चाहिँ बदामको आइसक्रिम मगाएको छौँ। अब आइसक्रिम खाएर एकछिन बिसाएर फेरि हामी बाटो लागिहाल्ने हो। Soy arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el
sin parar. Shake your body, shine like star. Baila, en el mar. Keep it going, no queda ल फाइनली आजको हाम्रो यात्रा चाहिँ समाप्त भएको छ। हामी चाहिँ अब सबै घुमेर साइकल जिम्मा लगाइदिनुलाई फेरि साइकल दोकान आइपुगिसकेको छौँ। त्यसपछि चाहिँ हामी अब फेरि पानी जहाज चढेर फर्किनु पर्ने हुन्छ। कस्तो भयो त केटा यात्रा? यो बोकेर जस्तो हुँदैछ कि त्यसैले हाल्नु पेपर रहेछ जाउँ ल। सामानै केही छैन त। ल ल ल ल ल ल ल कुदा केटा। ल है फाइनली उदोबाट चाहिँ हामी घुमेर निस्किने लाग्यो। पछि भेटौँ ल। अघि त गोरो गोरो तिमीले त कालो भएर आयो। आजको हाम्रो भिडियो चाहिँ यहीँनिर समाप्त हुन्छ। सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद र आज धेरै रमाइलो भयो। बाई बाई।